यति बबाल डान्सिङ गीत निकाल्दै हुनुहुन्छ. म सुटिङमा पनि गएँ अस्ति. दिलीप रायमाजी खेल्दै हुनुहुन्छ, उषा उप्रेती अनि अञ्जली अधिकारी सँगै तपाईँ होइन. वाउ प्रमोद दाई, तिज नजिकिँदैछ. तिजमा हाम्रा महिला दिदीबहिनीहरूलाई नचाउने गीत त धेरै आइरहेका छन्. यसै बिचमा महिलालाई मात्रै किन, पुरुषलाई पनि नचाउनु पर्छ. तिजमा मात्रै किन, दसैँमा पनि नचाउनु पर्छ, तिहारमा पनि नचाउनु पर्छ, हरेक फेस्टिभलमा नचाउनु पर्छ भनेर तपाईँले यो गीत त कमाल गर्छ भन्ने लागिसक्यो होइन. तपाईँलाई भेटेँ म जङ्गा भेटमा, र यो भेटमा थोरै कुराकानी नगरी बस्नै सकिनँ. धन्यवाद तपाईँलाई यो समयको लागि. थ्याङ्क यू सो मच. यो गीतको बारेमा थोरै भनिदिनु न. यो गीत त निकै बवाल छ जस्तो छ. मैले सुटिङ हेरेँ, गीत एकदम एनर्जेटिक छ होइन. एकदमै लामो समयपछि मेरो डान्सिङ नम्बर आउँदैछ. मेरो स्टेजमा श्रोताहरूले, शुभचिन्तकहरूले अथवा मेरो पेजमा, ट्विटरमा डान्सिङ नम्बर खोइ खोइ भनेर धेरै आउँछ त्यस्तो. अनि म फ्रिक्वेन्टली निकालिरहेको हुन्छु. तर यो अलिकति ग्याप पनि भयो बिचमा, अब कोरोनाको माहौल पनि भयो, त्यसपछि कन्सर्टहरूमा व्यस्त यताउता हुँदा हुँदै चाहिँ भनौँ न बिचमा ठ्याक्कै निकै ग्याप भएको थियो अब डान्सिङ नम्बरहरूको. यस्तो हिसाबमा एउटा काम गर्ने हिसाबले यो गीत तयार भएको छ. यसमा यो फेरि मैले एउटा वरिष्ठ एकदमै श्रद्धेय कालजयी गीतकार सङ्गीतका आदरणीय दाजुहरू, आदरणीय समुद्री भास्कर सर अनि गीतकार वरिष्ठ गीतकार राजेन्द्र थापा दाई, यसमा उहाँको शब्द छ अनि सङ्गीत छ. र एकदमै अहिलेको जेनेरेसनमा एकदमै मन पराइएको म्युजिक एरेन्जमेन्ट हाम्रो एनएक्स मक्सको छ होइन. गीत चाहिँ एकदम अलिकति फरक टाइपको छ. डान्सिङ नम्बर हो, हामीले मेहनत गरेका छौँ. गीत पनि फरक डान्सिङ गर्ने खालको अनि भिडियो पनि निकै फरक जस्तो लाग्यो. मलाई एकदमै मनपर्ने, मलाई पहिल्यैबाट धेरै मनपर्ने भनौँ न एकजना एउटा चाहिँ अनार आर्टिस्ट आदरणीय दिलीप रायमाझी सर, उहाँसँग काम गर्ने. हुन त चलचित्रमा मैले काम गरेछु, उहाँको लागि मैले गाएको छु, बट यसरी म्युजिक भिडियोमा प्रोजेक्टमा काम गर्नु पाएको थिएन. हामी कन्सर्ट पनि धेरै गरेछौँ सँगै, अनि यात्राको क्रममा उहाँको डान्स हेरेर अनि उहाँको डान्स गर्नुहुन्छ, मैले गाइरहेको हुन्छु. हाम्रो कम्बिनेसनमा एउटा आउन पाए क्या हुन्थ्यो भन्ने लागिरहेको थियो. हामी महोत्सवमा पनि धेरै हेऱ्यौँ, नेपाल बाहिर पनि सँगै कन्सर्ट गरेको छौँ होइन. स्टेजमा हेर्छु यस्तो पावरफुल चाहिँ उहाँको कस्तो चाहिँ हुन्छ होइन. अनि वाइ नट भन्ने त्यतिखेरदेखि भनेर, अनि हामी एउटा गर्नुपर्छ है भने उहाँले हुन्छ, हामी गर्नुपर्छ भन्ने अलिक ठक्कै जुर्यो. अनि दिलीप सर हुन्छ, अनि अञ्जली अधिकारी र उषा दुईजना बहिनीहरू हुन्छ होइन. जस्तो यो सुटिङ हेरिरहँदा कि मलाई के लाग्यो, कहिले आउला यो, कहिले आउला भन्ने भइरहेछ क्या. अनि अब तिज पनि नजिकै आइरहेछ होइन. तिजमा पनि त्यसै पनि झुम्ने गीत, अब पुरुषलाई नभए पनि महिला दिदीबहिनीलाई झुम्ने गीत नै हो तिजमा होइन. अनि यो अहिलेको यो गीत आइरहँदा अब तिजको गीतले फेरि के असर गर्ने हो कि, त्यस्तो गीत डर छ? ए त्यस्तो त मैले त्यस्तो त्यस्तै सोच्दिनँ खै. मैले अब गोप्य कुरा पनि यही समयमा रिलिज भएको होइन, त्यो पनि कति हिट भयो होइन. हजुर, अब मान श्रोताहरूले एउटा एउटा फेस्टिभलमा को लागि भन्ने भन्दा पनि अब मैले त्यसरी त काम गरेको छैन, कुनै टार्गेट गरेर म अडियन्सलाई टार्गेट गरेर काम गरेको हुन्छु. त्यस हिसाबमा अब त्यस्तो नहोला, त्यसको आफ्नै परम्परा, त्यसको आफ्नै शैली, आफ्नै गीतहरू छन्, त्यसमा आफ्नै मजा हुन्छ. अब यो प्रोजेक्ट फरक हो कुनै एउटा फेस्टिभललाई टार्गेट त होइन. तर पनि मैले यो गीत आइरहँदा मलाई के लागिरहेको छ भने, तिजको गीतमा कतै महिला दिदी बहिनी तिजकै गीतमा ननाचेर त होइन, गीतमा नाचिदिने हो नि. म्युजिक म्युजिक त म्युजिकको कुनै उनी हुँदैन नि होइन. म्युजिकको चाहिँ बााउन्ड्री नै हुँदैन. झुम्ने, नाच्ने, रमाइलो गर्ने, फ्रेस हुने त जुनैसुकै गीतमा पनि गर्न सकिन्छ. लेट्स होप यो त मैले अब अहिलेलाई मात्रै नभएर, दसैँ तिहार मात्रै, फेस्टिभललाई मात्रै नभएर, मैले एउटा स्टेज अथवा पार्टी अथवा रमाइलो अथवा पिकनिक अथवा तपाईँ जहाँ चाहिँ इन्जोय गर्न चाहनुहुन्छ अथवा घरमा जहाँ सुकै पनि रमाइलोको हिसाबमा मैले गीत हामीले बनाएको छौँ. अब तिजपछि दसैँ आउँदैछ होइन, अनि तिहार आउँदैछ, अनि यो गीतमा पनि अब त्यस्तै त्यस्तै कुराहरू, जस्तै मदिराको कुराहरू पनि छ होइन. यो
कस्तो यो मदिरा भन्नाले ठ्याक्कै यो के हो यो यो चाहिँ अब अलिकति डिस्क्लोज नगरौँ यो जवानीलाई भनौँ न एउटा सुन्दरतालाई मदिरासँग तुलना गरेको हो कि भन्ने फिल गरेँ मैले अथवा के हो यो के खोल्न मिल्छ अहिले यो कुरा गोप्य धेरै सस्पेन्स छ कहिले आउँदैछ गीतको यो चाहिँ हामीले यही बिहिबार सात गते ल अब त केही दिन मात्रै बाँकी रह्यो मजा आउने भयो यो गीतमा है अनि हामीसँग धेरै समय त छैन मसँग त छ तपाईँसँग छैन मैले रोकिरहेको छु अब के भन्नुहुन्छ यो हाम्रा दर्शकहरूलाई यो भिडियो हेर्नु थ्याङ्क यू सो मच मेरा थुप्रै गीतहरू आइरहेका छन् बजारमा विभिन्न प्रकृतिका सबैलाई माया साथ दिनुहोला र अब गङ्गा जमुना हामीले ल्याउँदैछौँ त्यसै बिचमा गङ्गा जमुनालाई साथ सपोर्ट गर्न प्रतीक्षा गर्नुहोला लामो ग्याप भएको छ मेरो अफिसियल च्यानलमा तर युट्युब च्यानलमा गीतमा आएको ब्याक टु ब्याक केही गीतहरूको तयारी छ त्यसै क्रममा यो आएको छ प्रतीक्षा गर्नुहोला बहत्तर सात गते गङ्गा जमुना थ्याङ्क यू सो मच मेची कालीलाई चर्चित गायिका सिमरन परियारको नयाँ र पहिलो देउडा गीत भर्खरै सार्वजनिक भएको छ यो साङ्गीतिक क्षेत्रमा सिमरन परियारको आगमनबाट जुन किसिमको सकारात्मक प्रभाव परेको छ त्यो सँगै उनको खोजी र उनको चर्चा यति बेला फैलिरहेको बेला उनी केही दिन अगाडि मात्रै गृह जिल्ला बागलुङ गएकी छिन् तर उनले आवाज भरेको गीत भने एकपछि अर्को गर्दै सार्वजनिक भइराखेको छ भर्खरै मात्रै सार्वजनिक भएको ए परदेशी सुन बोलको देउडा गीतको सन्दर्भमा सोही गीतका गायक टेक विशीसँग हामी महत्त्वपूर्ण कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई नमस्कार नमस्ते धन्यवाद सिमरन परियार बहिनीसँगको तपाईँको पहिलो गीत हजुर कस्तो रह्यो विशेष त यो पश्चिमेली भाकामा आधारित गीत यो विषयमा बताइदिनु न यो गीत चाहिँ हामीले एकदमै एउटा चाहिँ दसैँको बेला चाहिँ आउने एउटा चाहिँ परदेशबाट आउने एउटा चाहिँ परदेशीको जीवन होइन हामीले यो गीतमा ल्याएका छौँ र गीत एकदम मिठो बनेको थियो यसमा चाहिँ अब भोइस चाहिँ अब कसको छ होला भन्दाखेरि बहिनीको चाहिँ जुन चाहिँ त्यो गाउने तरिका छ जुन चाहिँ खड्काहरू छ दुईवटा गीतमा पनि हामीले चाहिँ पाउन सक्छु भनेर हामीले चाहिँ हाल्यौँ फाइनल्ली अलिकति हामीले डर त लागिरहेको थियो होइन तर जब उहाँले गाउनुभयो जब फाइनल्ली आउटपुट आयो यस्तो भयो लागेको छ एकदम मिठो भएको छ देउडापन पनि एकदम दामी भएको छ देउडा गीत सुन्न जति सजिलो छ जति आनन्द लाग्छ तर गाउन निकै मुस्किल पर्छ गाह्रो हुन्छ उहाँले कसरी गाउनुभयो कतिको अप्ठ्यारो गाह्रो के भयो उहाँलाई त्यस्तो गाह्रो केही पनि भएन बहिनीको टोन एकदम मिठो रहेछ होइन सबभन्दा मेन भनेको टोन हो मान्छेहरूको होइन उहाँको टोन चाहिँ एकदमै राम्रो थियो एकदम मिठो गाउनुभयो उहाँले हामीले सोचेकै थिएनौँ कि हाम्रो चाहिँ बहिनीले चाहिँ एउटा चाहिँ पूर्वको मान्छे भएर चाहिँ पश्चिम गीतलाई यसरी न्याय दिनुहुन्छ थाहै नै थिएन तर फाइनल्ली हामीले हेर्दाखेरि यस्तो मिठो सुनिएको छ हजुर एकपल्ट हेर्नुलाई एकदम मिठो भएको छ अब यो गीतले दिनु खोजेको सन्देशको विषयमा पनि बताइदिनुहोस् यो गीत चाहिँ एउटा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूले एकदमै हाम्रो देशमा केही नभएर चाहिँ अनि लास्टमा जानुपर्ने विदेश हुन्छ होइन जुन जस्तोसुकै अवस्थामा पनि हामीले विदेश नै जानुपर्ने हुन्छ जतिसुकै पढे पनि होइन हामीले चाहिँ विदेश नै जानुपर्ने हुन्छ र त्यो सन्देश हामीले दिएका छौँ जसमा चाहिँ हाम्रो मनिष भाइ र अनि हाम्रो बिना सेवा बहिनीले खेल्नुभएको छ मैले र अनि हाम्रो सिमर बहिनीले गएको छ एकदम मिठो भएको छ जसमा चाहिँ हामीले चाहिँ जस्तोसुकै भए पनि हामीले चाहिँ परदेश नै पर्छ नेपालीहरूले परदेश नगइकन हामीले आफ्नो सुख चाहिँ ल्याउन सक्दैनौँ भन्ने यो गीतमा चाहिँ छ किनभने हामीले चाहिँ नेपाल सरकारबाट होला अथवा कसरी होला हामीले जे पनि चाहिँ हाम्रो हाम्रो देशमा आखिर किन पाएन त आखिर हामीले किन परदेश हुनु पऱ्यो एउटा चाहिँ परदेशीको व्यथा एउटा चाहिँ परदेशीको कथा हामी यो गीतमा पाउनेछौँ परदेशीको वास्तविक भोगाई तपाईँले गीतमा समेट्नु भएको छ हजुर एकदमै अब यो गीत बनाउँदाको तपाईँले रेकर्ड गर्दाको अनुभव त सेयर गर्नुभयो भिडियो कुन थिममा बनाउनु भयो होइन भिडियोमा जुन तपाईँले प्रस्तुत गर्नुभएका आर्टिस्टहरू उहाँहरूको विषयमा पनि बताइदिनु न भिडियोमा चाहिँ हाम्रो बिना सेवा बहिनी अहिले टिकटकमा राम्रो छ उहाँको होइन त्यो बहिनीलाई चाहिँ त्यो गाउँको लुक एकदम राम्रो भएको छ र एउटा मनिष भाइ छ जसको एउटा हात चाहिँ उहाँले गुमाउनुभएको छ एउटा हात नै छैन उहाँ एउटा हात नै छैन हजुर र उहाँको चाहिँ एउटा हात नै छैन बिचारालाई त्यही भएर चाहिँ उहाँले पनि धेरै दुःख पाउनु भएको थियो परदेश चाहिँ जानुभयो धेरै गर्नुभयो लास्टमा आएर चाहिँ हात चाहिँ त्यस्तो अवस्था भयो र उहाँले के गर्न नसकेर उहाँले जुन उहाँको वास्तविक कथा थियो त्यो कथा पनि हामीले हालेका छौँ उहाँले चाहिँ एकचोटि चाहिँ उहाँले मागेर खानु पनि पर्ने अवस्था थियो त्यो पनि हामीले यो कथामा राखेका छौँ र हामीले जे जस्तो भए पनि हामीले परदेशमा आखिर किन हामीले परदेश जानु पऱ्यो त अनि परदेशमा चाहिँ नेपाल दाजुभाइहरूले परदेशमा पाएको दुःख हामीले यो गीतमा ल्याएका छौँ अनि हामी चाहिँ परदेशमा गएर चाहिँ हाम्रो गाउँमा कतिको टेन्सन हुन्छ हाम्रो फ्यामिलीहरूलाई कतिको दुःख हुन्छ हाम्रो श्रीमतीलाई अनि हाम्रो चाहिँ घरको मान्छेलाई कति चाहिँ तनाव हुन्छ सबै हामीले भिडियोमा हालेका छौँ